ल योभन्दा अगाडि चाहिँ हामीले क्वेसन नम्बर एकसम्म मात्रै हामी गरे गरेको थियौँ क्वेसन नम्बर दुई हेरौँ अब हामी के भनेछ भन्दाखेरि पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रै पारियो भने यसको गुरुत्व बल करिब कति गुणा वृद्धि हुन्छ भनेको छ है पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रै पारियो भने चाहिँ त्यसको पिण्ड चाहिँ के हुन्छ त जतिको त्यति नै रहन्छ र त्यसको चाहिँ अर्धव्यास चाहिँ के हुन्छ त घटेर चन्द्रमाको जत्रो अर्धभ्यास हुन्छ त्यो हुँदाखेरि चाहिँ के हुन्छ त यसको गुरुत्व बल बढ्छ है गुरुत्व बल किन बढ्छ भन्दाखेरि अर्धभ्यास घटेको भएर चाहिँ गुरुत्व बल बढ्छ है अब यसमा चाहिँ पिण्डको परिणाम परिमाण जति छ त्यति नै रहनेछ र अब यहाँपट्टि हेरौँ हामी जी भनेको जिएम बाई आर स्क्वायर छ यो भनेको चाहिँ पृथ्वीको गुरुत्व प्रवेश यदि चाहिँ त्यसको पिण्ड यम रहनेछ र पृथ्वीको अर्धव्यास नै पृथ्वीको अर्धव्यास रहनेछ भने यति हुनेछ त्यसको को परिमाण है अब यदि यसको को परिमाण चाहिँ हामीले चाहिँ आर ड्यास बनाइदियौँ चन्द्रमाको जति बनाइदियौँ भने यसको नयाँ नयाँ गुरुत्व गुरुत्वप्रविक कति हुनेछ त जिएम बाई ड्यास स्क्वायर है पिण्डको परिमाण चाहिँ फरक गरिएको छैन है जतिको त्यति नै छ त्यो गर्दाखेरि चाहिँ अब कति भयो भन्दाखेरि हामीले जिएम बाई आर स्क्वायर थाप्यौँ माथि पनि आर स्क्वायर थाप्यौँ र आर ड्यास स्क्वायर छदै छ त्यही है यो हुँदाखेरि जिएम बाई आर स्क्वायर भनेको के छ त हाम्रो फेरि जिएम बाई आर स्क्वायर भनेको हाम्रो जीको छ है त्यही भएर हामीले चाहिँ यो जिएम बाई आर स्क्वायरको ठाउँमा के लेख्यौँ जी लेख्यौँ त्यो भनेको के हो त पृथ्वीको गुरुत्व प्रवेश हो अब आरको यो चाहिँ अर्धव्यास कसको हो पृथ्वीको यो आर ड्यास भनेको कसको अर्धव्यास हो त चन्द्रमाको अर्धव्यास हो हामीले चाहिँ यहाँ के गरेछौँ त पृथ्वीको अर्धव्यासलाई पृथ्वीलाई खाँदेर चाहिँ चन्द्रमा जत्रो बनाइएको छ भन्नुको मतलब त्यसको अर्धभ्यास चाहिँ चन्द्रमाको अर्धभ्यास जति भएको छ है पहिला पृथ्वीको अर्धव्यास कति थियो छ पोइन्ट तिन आठ इन्टु ट्वेन्टी पावर सिक्स थियो भने अहिले चाहिँ चन्द्रमाको अर्धभ्यास जति भएको छ पृथ्वीको अर्धभ्यास है नयाँ अर्धव्यास पृथ्वीको नयाँ अर्धभ्यास अहिले कति छ त जुन चाहिँ चन्द्रमाको अर्धभ्यास जति छ एक 10 एक पोइन्ट सात इन्टु टेन टु दि पावर सिक्स र पृथ्वीको अर्धभ्यास छ पोइन्ट तिन आठ टेन पावर सिक्स मिटर हो भने हामी चाहिँ आरको ठाउँमा को परिमाण राखौँ र आर ड्यासको ठाउँमा आर को परिमाण राखौँ राखेपछि के भयो त टेन टु पावर सिक्स र टेन टु पावर सिक्स त के भयो क्यान्सिल भयो है अब यो डिवाइड बाई यो गरेर स्क्वायर गरे पनि भयो अर्थात् यो स्क्वायर गरेर पहिला चाहिँ स्क्वायर गर्ने त्यसपछि डिभाइड गर्ने त्यो गरे, गरे पनि एउटै कुरा हो है जुन गरे पनि के हो त एउटै कुरा हो यो चाहिँ वान पोइन्ट सेभेन डिभाइड गर्ने पहिला त्यसपछि स्क्वायर गरे पनि भयो नत्र पहिला स्क्वायर गरेर डिभाइड गरे, गरे पनि भयो त्यो गर्दाखेरि चाहिँ कति आयो त झन्डै चौध पोइन्ट जिरो आठ आयो भन्नको मतलब जुन नयाँ जी ड्यास छ त्यो चाहिँ चौध गुणाले बढ्दो रहेछ है पहिलाको अर्ध पहिलाको गुरुत्व गुरुत्वप्रवेग जी को कति गुणा ठुलो रहेछ त भन्दाखेरि चौध गुणा चौध गुणा धेरै रहेछ भनेपछि चौध गुणाले के हुन्छ त वृद्धि हुन्छ के यहाँ गुरुत्व बल भनेको छ है यदि चाहिँ जतिले चाहिँ यो वृद्धि हुन्छ त्यति नै गुरुत्व बल त्यतिले वृद्धि हुन्छ है गुरुत्व गुरुत्वप्रव जतिले वृद्धि हुन्छ गुरुत्व बल त्यति नै ले नै के हुन्छ वृद्धि हुन्छ तल मध्ये तिन नम्बरमा तल दिएको मध्ये कुन सम्बन्ध ठिक छ त यसमा त आँखा चिम्लेर यो लगाए भइहाल्यो है यो सम्बन्ध ठिक छ चार नम्बरमा चा चा के भनेछ त चार नम्बरमा वस्तु तलतिर झर्दा त्यसमा लाग्ने हावाको अवरोध केमा निर्भर रहन्छ है यो कुरा चाहिँ हामीले गरिसकेका छौँ केमा निर्भर रहन्छ त वस्तुको आकार र वस्तुको वस्तुको गतिमा निर्भर गर्छ कुरा बुझिन्छ वस्तुको आकार र वस्तुको गतिमा पनि निर्भर गर्ने गर्छ अब चाहिँ यहाँ वस्तुको आकार छ चा, अरू चाहिँ वस्तुको तौलमा निर्भर गर्दैन ग्रहको पिण्डमा पनि निर्भर गर्दैन वस्तुको गुरुत्व प्रवेश जीमा पनि निर्भर गर्दैन ल पाँच नम्बरमा हेरौँ हावा नभएको शून्य अवस्थामा प्वाखरा सिक्का खसाल्दाखेरि तिनीहरूको प्रवेश कति हुन्छ गुरुत्व गुरुत्वप्रवेश कति हुन्छ भन्दाखेरि उनीहरूको सा सामान्य अवस्थाको भन्दा आधा सामान्य अवस्थाको भन्दा दोब्बर प्वाखको आधार र सिक्काको दोब्बर दुबईमा समान प्रवेग दुबईमा के हुन्छ त समान हुन्छ बराबर हुन्छ है के भयो यो ग्रेट टेन ल अब चाहिँ छ नम्बरमा हेरौँ वस्तुको तौल र गुरुत्व गुरुत्वप्रविक बिच के सम्बन्ध हुन्छ वस्तुको तौल र गुरुत्व गुरुत्वप्रविक भन्नाले डाइरेक्टली प्रोपोसनल हुन्छ बराबर त हुँदैन है बराबर हुँदैन गुरुत्व गुरुत्वप्रवक तौल र गुरुत्व गुरुत्वप्रव बराबर हुन्छ त हुँदैन डाइरेक्टली प्रोपोसनल चाहिँ हुन्छ है समानुपातिक हुन्छ ठिक छ यो चाहिँ करेक्ट हो यो पनि हुँदैन यो पनि हुँदैन डबलसित हुँदै चन्द्रमा चन्द्रमामा पाँच न्युटन तौल भएको वस्तुको तौल पृथ्वीमा कति हुन्छ चन्द्रमामा पाँच न्युटन तौल भएको वस्तुको तौल पृथ्वीमा कति हुन्छ भनेर सोधेको छ भन्दाखेरि एक, एक केजी वस्तुको तौल पृथ्वीमा एक केजी वस्तुको तौल कति हुन्छ त नौ पोइन्ट आठ न्युटन हुन्छ भने त्यही एक केजीको तौल चन्द्रमामा कति हुन्छ त वान पोइन्ट सिक्स फोर न्युटन हुन्छ यहाँ हामीले गरिसकेछौँ यो वान पोइन्ट सिक्स भन्नाले वान पोइन्ट सिक्स फोर नै हो है वान पोइन्ट सिक्स फोर न्युटन हो है भने पाँच केजीको तौल भएको वस्तुको पृथ्वीमा कति हुन्छ भनेपछि पाँच न्युटन है वान पोइन्ट सिक्स फोर हुँदाखेरि नौ पोइन्ट आठ हुन्छ भने एक हुँदाखेरि युनिटेरी मेथड लगाउने वान पोइन्ट सिक्स फोर हुन्छ है र पाँच न्युटन भए भएको वस्तुको भन्दाखेरि नौ पोइन्ट आठ डिभाइड बाई वान पोइन्ट सिक्स फोर इन्टु पाँच के हुन्छ त न्युटन हुन्छ पृथ्वीमा बुझिन्छ यहाँ बुझिन्छ है जस्तै एउटा चक्लेटलाई पाँच रुपियाँ पर्छ भने दुईवटा चक्लेटलाई कति रुपियाँ पर्छ दस रुपियाँ पर्छ है पाँचवटा चक्लेटलाई पच्चिस रुपियाँ पर्छ भने दसवटा चक्लेटलाई कति रुपियाँ पर्छ त पहिला एउटा चक्लेटलाई कति रुपियाँ पर्छ निकाल्नु पर्यो यदि पाँचवटा चक्लेटलाई पच्चिस रुपियाँ पर्छ भने त्यो आधारमा त्यो आधारमा एउटा चक्लेटलाई कति रुपियाँ पर्छ निकाल्नु पऱ्यो र दसवटा चाहिँ दसवटालाई कति पर्ने छ त इन्टु टेन गर्नुपऱ्यो त्यही गरेको यहाँ है यो गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि फाइभ यसलाई टेन राखौँ र रा यसलाई वान पोइन्ट सिक्स हुँदाखेरि यसलाई पन्ध्र राखे पनि हुन्छ ठिक छ यसलाई टेन वान पोइन्ट फाइभ इन्टु फाइभ हुन्छ भनेपछि फाइभ थ्री छ फिफ्टिन दस पन्ध्र सय पचास भनेपछि यहाँ माथि साय इन्टु पाँच डिभाइड बाई पन्ध्र पाँच यहाँ पन्ध्र पाँच सय खाने पाँच तिन कति जान्छ तेत्तिस नाइन्टी नाइन है कति हुन्छ त तिस न्युटन तिस न्युटन जति हुन्छ है चन्द्रमामा पाँच न्युटन जति भयो भने यो तेत्तिसको हेराफेरीमा आयो है तेत्तिसको नजिक कुना छ त यो पनि हुँदैन यो पनि हुँदैन पाँच बाई छ यो पनि हुँदैन कति हुन्छ त यो हुन्छ है यो पाँच न्युटन बराबर त हुन सक्दैन पाँच गुन्टन चन्द्रमामा पनि पृथ्वीमा पनि पाँच गुन्ट हुँदैन है र तिन गुणा धेरै पनि छैन है तिन गुणाले धेरै पनि छैन के छ यहाँ तिन गुणा धेरै छैन वान बाई सिक्स गुणा हुन्छ है छ गुणा धेरै हुन्छ के चन्द्रमामा भन्दा पृथ्वीको छ गुणा धेरै हुन्छ यसरी निकाले पनि भयो यसरी निकाले पनि भयो ल अब चाहिँ तल दिएको प्रश्नको उत्तर दिनुहोस् के के प्रश्न सोधेको छ त गुरुत्वाकर्षण बल भनेको के हो गुरुत्वाकर्षण बललाई असर पार्ने मुख्य दुई कारक तत्त्वहरू के के हुन् यिनले कस्तो असर पार्छन् भनेर प्रश्न सोधेको छ गुरुत्वाकर्षण बल भनेको के हो भन्दाखेरि दुवै दुईवटा पिण्डहरूमा चाहिँ पिण्डका कारणले लाग्ने आकर्षण बल हो जसलाई गुरुत्वाकर्षण बल भनिन्छ है ब्रह्माण्डमा जुनसुकै पिण्डहरूमा ठुल्ठुलो पिण्डहरूमा चाहिँ के हुन्छ त यो बल लागेको हुन्छ है यसमा असर गर्ने मुख्य दुई कारक के के हुन्छ एउटा उनीहरूको पिण्डका पिण्ड हुन् भने र अर्को के हो त उनीहरू बिचको दुरीको स्क्वायर हो है भनेपछि यसलाई यसरी लेख्ने दुई मुख्य पर्ने कारक भनेको एउट एव, एउटा के हो त दुवैको पिण्ड हो ठिक छ दुवैको पिण्ड हो र कसरी यो भयो भनेर पनि देखाउनु पऱ्यो बल इज इक्वल बल इज डाइरेक्टली प्रोपोर्सनल टु एम वान इन्टु एम टू भनेर यसरी देखाउनु पर्यो है एउटा कारक यो भयो भनेर ठिक छ अर्को कारक के छ त यहाँ भन्दाखेरि अर्को कारक के छ भन्दाखेरि डिस्टेन्स बिट्विन देयर उनीहरू बिचको दुरी छ है अर्को कारक भनेको दुरी एउटा कारक भनेको पिण्ड है दुबईको पिण्ड एउटा कारक भनेको दुबईको पिण्ड दुबईको पिण्ड है के हो त्यसपछि अर्को चाहिँ दुरी उनीहरू बिचको दुरी दुवै बिचको दुरी मेरो नेपाली अलि राम्रो छैन बिचको कस्तो हुन्छ यस्तो हुन्छ है बिचको दुरी ठिक छ ल यसरी देखाउनु पनि पर्यो है यसरी ल यति दुइटाको मात्रै के हुन्छ कारक हुन् यिनले कस्तो असर पार्छन् भनेर भन्नु पर्यो भन्दाखेरि कस्तो असर पार्छन् पिण्डले पिण्ड धेरै भयो भने चाहिँ बल पनि के हुन्छ त धेरै हुन्छ भनेर भन्नु पऱ्यो है र दुरी चाहिँ बढ्यो भने के हुन्छ त बल घट्ने गर्छ है प्रोपसनालिटी यो देखाउने न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम लेखी या फिजिकल टु जिएम वान एम टू बाई डी स्क्वायर हुन्छ भने चित्रसहित प्रमाणित गर्नुहोस् यस नियमलाई किन विश्वव्यापी नियम भनिन्छ विश्वव्यापी नियम किन भनिन्छ भन्दाखेरि यो चाहिँ जहाँ पनि के हुन्छ त कन्सटेन्ट हुन्छ एकनास हुन्छ चरक भन्छ के भन्छ अचर भन्छ है अचर भन्छ कि के भन्छ त्यसलाई जहाँ यो कुनै पनि मिडियममा है माध्यममा कुनै पनि माध्यममा भर नपर्ने हुनाले है चाहे पानीमा होस् चाहे हावा हावामा होस् है कुनै पनि उसमा चाहिँ यो भर पर्दैन त्यस कारणले र यो केमा पनि डिपेन्ड गर्दैन भन्दाखेरि न पिण्डको तौल पिण्डमा डिपेन्ड गर्छ है दुइटा चि दुइटा वस्तुको पिण्डमा डिपेन्ड पनि गर्दैन त्यसमा भर पर्दैन र उनीहरू बिचको दुरीमा पनि भर पर्दैन केही कुरामा पनि यो भर पर्दैन है त्यस कारणले गर्दाखेरि यो विश्वव्यापी नियम हो जहाँ पनि के छ त विश्वभरि नै के हुन्छ त एउटै आउँछ जहाँ नापे पनि जीको भ्यालु के आउँछ त एउटै आउँछ जीको भ्यालु के हुन्छ त एउटै आउँछ जहाँ नापे पनि है न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम लेखी यति हुन्छ भने चित्रसहित प्रमाणित गर्नुहोस् भनेर भनेको छ यो चाहिँ डिराइभ गर्ने हो है के डिराइभ गर्ने हो यही डिराइभ गर्ने हो ठिक छ यसलाई चाहिँ यहाँ देखाइदिउँ कहाँ गयो हाम्रो हो यति देखाउने हो है यति लेख्ने हो यसमा चाहिँ यति लेख्ने हो प्लस यति लेख्न पऱ्यो यहाँ यति लेख्न पऱ्यो है जी भनेको के हो लेख्न पऱ्यो यसको उस पनि लेख्न परो सकिन्छ भने यो पनि लेखेर देखाउनु पऱ्यो यो यति यतिप्रै लेखियो भने चाहिँ एकदमै राम्रो त्यस प्रश्नको उत्तर यही हो कुरा बुझिन्छ त्यस प्रश्नको उत्तर यही हो अब अर्को प्रश्न के छ यस यस नियमलाई किन विषय मैले भने है अब गुरुत्वाकर्षण स्थिर अङ्क जी भनेको के हो यसको एक्काइसित मान लेख्नुहोस् यो कुरा भइसक्यो है त्यही छ चित्रमा देखाइएको जस्तै परिपथमा पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भने बिन्दु पीबाट बिन्दु क्युमा जाँदा सूर्यले पृथ्वीमा लगाउने गुरुत्वाकर्षण बलको मात्रामा के भिन्नता आउँछ हो व्याख्या गर्नुहोस् है यहाँ हेर त चित्रमा देखाइएको जस्तै यो यहाँबाट चाहिँ यहाँ पुग्यो भने चाहिँ गुरुत् गुरुत्वाकर्षण बलमा चाहिँ मात्रामा के भिन्नता आउँछ त के फरक आउँछ भनेर प्रश्न सोधेको छ यहाँ किनभने यहाँ दूरी के छैन त बराबर छैन है अब व्याख्या गरेर भन्नु पऱ्यो उनीहरू बि पी पी भन्ने चाहिँ बिन्दुमा चाहिँ दूरी यति छ है दूरी यति छ र क्यु भन्ने बिन्दुमा चाहिँ दूरी कम छ होइन त्यो हुनाले गर्दाखेरि पी भन्ने बिन्दुमा चाहिँ जति चाहिँ जति चाहिँ गुरुत्वाकर्षण बल हुन्छ त्योभन्दा चाहिँ क्यु भन्ने बिन्दुमा धेरै गुरुत्वाकर्षण बल हुन्छ भनेर लेख्न पऱ्यो र त्यो कुरा चाहिँ देखाउनु पऱ्यो है के यसरी देखाउनु पऱ्यो भन्दाखेरि पी भन्ने बिन्दुमा जुन दुरी हुन्छ सूर्य र पृथ्वी पृथ्वीबिच त्यो दुरी चाहिँ मानौ कि डिवान हो है त्यो दुरी चाहिँ मानौ डिवान हो र क्यु भन्ने बिन्दुमा यदि पृथ्वी छ भने सूर्य र पृथ्वी बिचको दूरी मानौँ डिटु हो र पी भन्ने बिन्दुमा भएको दूरी र क्यु भन्ने बिन्दुमा भएको दूरी के छ त धेरै छ यसरी डिवान इज ग्रेटर देन डिटु डिवान के छ त डिटू भन्दा ठुलो छ यो डिवान भयो यो डिटु भयो है अब पी भन्ने बिन्दुमा चाहिँ गुरुत्वाकर्षण बल भनेको एफ वान मानौँ त्यो चाहिँ के हो भन्दाखेरि जिएमएम है बाई डिवान स्क्वायर हो है र एफ टू भनेको के हो त जिएमएम बाई डिटु स्क्वायर हो यो क्यु भन्ने बिन्दुमा यो पी भन्ने बिन्दुमा है यसरी चाहिँ लेख्नु पऱ्यो त्यसपछि बाँकी सबै के छ त एफ वान र एफ टूमा जिएमएम र जिएमएम के छ त बराबर छ यसरी डिभाइड गरेर देखाउनु पऱ्यो है एफ वान बाई एफ टू स्कल टू के टू आयो त डिटू स्क्वायर बाई डिवान स्क्वायर आयो त्यो हुनाले गर्दाखेरि D2 बाई को होली स्क्वायर लेख्न पाइयो एफ वान बाई एफ टू है के छ त यहाँ D1 इज ग्रेटर देन D2, सो so, हामी चाहिँ के भयो D1 डिवान चाहिँ ठुलो छ चा भने के हुन्छ त यो एफ टू ठुलो हुन्छ तलको ठूलो छ भने तलको ठूलो हुन्छ माथिको ठुलो छ भने माथिको हुन्छ किनभने बराबर गराउनु पऱ्यो कि परेन पर हो यो बराबर छ बराबर गराउनको लागि तलको ठुलो छ भने एफ पनि हुन्छ माथिको ठूलो छ भने यो माथिको एफ वान ठुलो हुन्छ भनेपछि डिवान ठूलो छ त्यही भएर एफ टू को सिधा एफ टू छ नि हो एफ टू चाहिँ ठुलो हुन्छ यसरी चाहिँ देखाउनु पऱ्यो है यति लेखेपछि बल्ल अलिकति राम्रो हुन्छ र नम्बर आउँछ के भयो यसरी चाहिँ गर्न छ ल व्याख्या गर्नुहोस् भने चाहिँ यति यसरी व्याख्या गरेर भन्न पऱ्यो पाँच नम्बरमा के भनेछ त उपग्रहले पृथ्वीको वरिपरि प्रक्रम गर्दा कुनै प्रकारको ऊर्जाको आवश्यकता पर्दैन किन है उपग्रहले पृथ्वीको वरिपरि जस्तै जस्तै यो पृथ्वी भयो पृथ्वीको वरिपरि चाहिँ सेटेलाइट उपग्रह भन्छ आर्टिफिसियल सेटेलाइट मानव निर्मित उपग्रह त्यो चाहिँ यहाँबाट यसरी यसको वरिपरि परिक्रमा गर्नको लागि हामीले चाहिँ कुनै पनि यसमा चाहिँ इन्धन प्रयोग गर्नु पर्दैन इन्धन भन्नाले बुझिन्छ पेट्रोल डिजेल है जेले चल्छ हो चा, त्यो चाहिँ यसमा लगाउनु पर्दैन घुमिराख्नको लागि है तैपनि यो घुमिराख्छ यो यसरी है बिना पेट्रोल बिना डिजल यो चाहिँ यसरी हिँडिरहेको छ यो है यो मानव निर्मित जुन उपग्रह छ त्यसलाई हिँड्नको लागि कुनै पनि के चाहिन्न त इन्धन चाहिन्न है ऊर्जाको आवश्यकता पर्दैन किन पर्दैन होला त भन्दाखेरि एकचोटि यसमा के भयो त एकचोटि यसमा गति आयो है गति आयो भने एकचोटि यसमा गति, गति दियो त्यो गति चाहिँ दिनु पऱ्यो है त्यो गति चाहिँ दिनु पऱ्यो एकचोटि गति आइसके पछाडि है त्यो गतिले चाहिँ यो यसमा चाहिँ यसरी हिँड्न थाल्छ है यो चाहिँ यसरी माथि यसरी चाहिँ हुत्तेर जान सक्दैन केले गर्दाखेरि ग्राभिटीले गर्दाखेरि है ग्राभिटीले गर्दाखेरि यो कुनै पनि ठाउँबाट चाहिँ हुत्तेर जाँदिनँ ठिक छ यसरी कुनै पनि उतेर यसरी जाँदैन ग्राभिटीले गर्दा त्यो भए त्यो भएको भएर चाहिँ अब यसमा चाहिँ के छ चा भन्दाखेरि यो अब मैले जुन सेन्ट्रिपेटल फोर्स भने यहाँ यसलाई चाहिँ सेन्ट्रिपेटल फोर्स जुन चाहिँ सेन्ट्रिपेटल फोर्स भनेको चाहिँ कसले कुन फोर्सले गर्दा भयो यो गुरुत्व बलले गर्दा भयो र यसमा चाहिँ अर्को सेन्ट्रिफ्युगल फोर्स पनि हुन्छ है सर्कुलर पाथमा एउटा गोलाकार पाथमा कुनै वस्तु हिँडिरहेछ भने त्यो वस्तुमा दुईवटा के हुनुपर्छ त जहिलेसुकै फोर्स लागेको हुनुपर्छ है त्यो दुईवटा फोर्स भनेको के हो त एउटा हो सेन्ट्रि पेटल फोर्स अर्को हो सेन्ट्रिफ्युगल फोर्स दुईवटै फोर्स यसरी बराबर लागिरहेछ भने मात्र चाहिँ यो वस्तु कतैतिर पनि जाँदिन यतातिर पनि जाँदिनँ यतातिर पनि जाँदिनँ आफ्नो जुन छ भ्यालसिटी आफ्नो जुन गति छ त्यो गतिले यसरी हिँडिरहेको छ है र जसरी यो हिँडिरहेको छ अर्को पोइन्टमा पुगेपछि यसमा लाग्ने सेन्ट्रिपेटल फोर्स चाहिँ सेन्ट्रिपेटल फोर्सको डिरेक्सन जुन छ दिशा डिरेक्सन है त्यो चाहिँ पोइन्ट अनुसार चेन्ज हुँदै जान्छ फरक फरक पर्दै जान्छ डिरेक्सन दिशा चाहिँ चा, चेन्ज हुँदै जान्छ सोहीअनुसार so सेन्ट्री फ्युगलको फोर्सको डिरेक्सन पनि चेन्ज हुँदै जान्छ यो सेन्ट्रिफ्युगल फोर्स है सेन्ट्री फोर्स र सेन्ट्रिफ्युगल फोर्स छ हो यो सेन्ट्री फोर्स चाहिँ के को कारणले गर्दा हो भन्दाखेरि यसको भ्यालुसिटीले को कारणले गर्दाखेरि हो है यसको गतिको कारणले गर्दाखेरि यसमा उत्पन्न भएको बल हो त्यो वस्तुमा है उत्पन्न भएको बल हो ठिक छ यो दुवै फोर्स के छन् त बराबर छन् अब यो चाहिँ एउटा कुनै गतिले हिँडिरहेछ भने त्यो यसरी गतिले हिँडिरहेको छ भनेपछि यो गतिले हिँडिराख्नको लागि अब कुनै फोर्स दिनुपर्छ त यो वस्तुमा कुनै पनि फोर्स दिनु पर्दैन कुनै पनि फोर्स दिनु नपरेपछि है नपरेपछि कुनै पनि इन्धनको आवश्यकता चाहिँदैन कुनै पनि ऊर्जाको आवश्यकता चाहिँदैन है र अर्को तरिकाले भन्ने हो भने चाहिँ सेन्ट्री फ्युगल ए सेन् सर्कुलर गोलाकार पाथमा हिँड्दाखेरि चाहिँ यो वस्तुले कुनै पनि काम गरेको हुँदैन वर्क डन थाहा छ काम है वर्क भन्छ नि हो त्यो वर्क गरेको हुँदैन वर्क इज इजकल टु कति आउँछ त जिरो आउँछ है वर्क इज इजकल टु जिरो किन आउँछ त भन्दाखेरि यसमा चाहिँ जुन दुईवटा फोर्स लागेको हुन्छ है त्यो गोलो आकारमा चाहिँ हिँड्दाखेरि है त्यो उपग्रहमा चाहिँ दुईवटा फोर्स कता र लागे कता लागेको छ यता र यता लागेको छ दुईवटा फोर्स लागेको छ है दुईवटा फोर्स यसले महसुस गरिरहेछ यो दुई फोर्सले के गर्छ त एकअर्कालाई काटेर का यसमा रिजल्टेन्ट फोर्स के हुन्छ त जिरो हुन्छ रिजल्टेन्ट फोर्स जिरो भइसके पछाडि यसमा चाहिँ कुनै पनि फोर्सले वर्क डन गरेन फोर्सै छैन के को डन गर्नु कतैतिर पनि यो के हुँदैन त एक्सिलरेट हुँदैन है अब हामीले चाहिँ यहाँ चाहिँ के बुझिन्छ भन्दाखेरि सेन्ट्रिपेटल फोर्स त ग्राभिटीले ग्राभिटेसनल फोर्सले दिएको प्रोभाइड गरेको है गुरुत्व बलले दिएको गुरुत्व बल है सेन्ट्रिपेटल फोर्स चाहिँ यो गुरुत्व बलले वर्क डन गर्छ कि गर्दैन काम गर्छ कि गर्दैन भन्दाखेरि यो गुरुत्व बलको काम खालि के हुन्छ त डिरेक्सन चेन्ज गर्नलाई मात्रै हुन्छ है यसले कुनै पनि कुनै पनि के गर्दैन त यसले गोलाकारमा हिँडेको वस्तुलाई डिस्प्लेस गर्ने काम गर्दैन यो बलले के गर्दैन त है त्यो वस्तुको गति पनि बढाउने घटाउने काम गर्दैन अर्थात् डिस्प्लेस गर्ने काम गर्दैन त्यो भएको भएर चाहिँ यो बलले कुनै पनि काम गर्दैन यो वस्तुमाथि है बलले काम कतिखेर गर्छ भन्दाखेरि एउटा कुनै वस्तु छ यो वस्तुमा चाहिँ बल लाग्यो यो बलले यसमा काम कतिखेर गर्छ भन्दाखेरि चा, त्यो चाहिँ कामवाला च्याप्टर छ चा कि छैन यहाँ वर्क इनर्जी एन्ड पावर त्यसमा चाहिँ राम्रोसित पढिन्छ चा। अहिलेलाई यति बुझौँ भन्दाखेरि अहिलेलाई यति बुझौँ है किनभने यो पुरै साइन्स किताब पढिसक्दाखेरि चाहिँ हामीले चाहिँ इक्जाम दिन जाँदाखेरि फाइनल बोर्ड इक्जाम दिन जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ सबै कुरा बुझिसकेका हुन्छौँ किनभने हामीले यो च्याप्टर पनि पढिसकेका हुन्छौँ वर्क इनर्जी एन्ड पावर आगे। आगे शुरु शुरु है अहिले सुरु सुरुमा नबुझिए पनि यो च्याप्टर पढ्दाखेरि झन् मजाले बुझिन्छ कुरा यो कुराहरू है कुनै पनि यति कुरा त बुझिएछ है कुनै पनि फोर्स लागेछ भने कुनै वस्तुमा त्यो फोर्सको कारण यसमा चाहिँ है के आयो त मोसन आयो यसो हिँडेर यहाँसम्म गयो भने त्यो हिँडेको के के को, को कारणले गर्दाखेरि हो यो फोर्सको कारणले गर्दाखेरि हो त्यही भएर चाहिँ यसमा चाहिँ के गर्यो त वर्क डन गर्यो है र कुनै वस्तुमा यसरी फोर्स लागेछ भने त्यो वस्तु कुनै पनि हालतमा यतातिर हिँड्न सक्दैन अथवा यो वस्तुमा मैले यतातिर बल लगाएको छु भने त्यो वस्तु कदापि यतातिर मुभ गर्न सक्दैन कुरा बुझिन्छ बल यतातिर लाग्यो भने त्यो वस्तु यतातिर हिँड्छ त हिँड्दैन नि हो बल जतातिर हिँड्छ त्यतैतिर त्यो वस्तु ज बल जतातिर लाग्छ त्यतैतिर त्यो वस्तु हिँड्छ त्यही भएर चाहिँ त्यो बलको कारणले हिँडेको हो भन्ने कुरा त्यहाँबाट बुझिन्छ है कुनै वस्तुमा चाहिँ यो वस्तु छ यो वस्तुमा चाहिँ मैले यसरी रसीले तानेछु बल मैले यसरी लगाएको तर यो वस्तु त यता हिँडिरहेको छ है यता हिँडिरहेको छ भने यतिखेर चाहिँ यहाँ मैले के गर्न सक्छु भन्दाखेरि यही बलको कारणले गर्दाखेरि यता हिँडेको हो यदि मैले यो बल चाहिँ सिधै यसरी नै लगाएको भए अझै परसम्म यसरी आउँथ्यो हिँडेर तर मैले यसरी लगाएँ त्यहीबाट चाहिँ अलि बिस्तारै आयो यहाँसम्म मात्रै आयो यदि मैले यो बललाई यसरी नलगाएर यो लाइन हुँदै लगाएँ भने यो लाइन हुँदै यसरी लगायो भने सबै बललाई यहाँ भएको यहाँ लगाउने सबै बललाई मैले यसरी लगाएँ भने अझै बेसरी चाहिँ यो यसरी हिँडेर यहाँसम्मै आउँथ्यो है त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो यहाँ त्यसले गर्दाखेरि चाहिँ कुनै वस्तुलाई चाहिँ हामीले चाहिँ नाइन्टी डिग्रीमा फोर्स लगायौँ भने चाहिँ त्यो वस्तु चाहिँ नाइन्टी डिग्रीको एङ नाइन्टी डिग्रीको दिशातिर नब्बे डिग्रीको दिशातिर कहिले पनि हिँड्न सक्दैन है यो बललाई चाहिँ मैले यसरी लगाएँ भने यतातिर हिँड्न सक्दैन तर कति कति यसरी लगाएँ भने चाहिँ हिँड्न सक्छ यसरी लगाए भने पनि हिँड्न सक्छ यतातिर है तर ठ्याक्कै नाइन्टी डिग्री भयो भने चाहिँ त्यो वस्तु चाहिँ यतातिर हिँड्न सक्दैन त्यस कारणले गर्दाखेरि यहाँ सेन्ट्रिपेटल फोर्स यतातिर छ वस्तु यतातिर हिँडिरहेछ है यहाँ कुरा के बुझौँ भन्दाखेरि यो पोइन्टमा हेरौँ हरेक पोइन्टमा हेरौँ यहाँ सेन्ट्रिपेटल फोर्स ग्राभिटेसनल फोर्स गुरुत्व बल चाहिँ यतातिर लागेको छ यो उपग्रह चाहिँ यतातिर हिँडिरहेको छ है भनेपछि के भयो त नाइन्टी डिग्री भयो कि भएन भनेपछि यो बलको कारणले गर्दाखेरि यो यता हिँडेको होइन यो उपग्रह चाहिँ यहाँ हेरौँ यो बलको कारणले गर्दाखेरि यतातिर हिँडेको होइन किनभने नाइन्टी डिग्रीमा फोर्स लागेको वस्तु है यतातिर हि हिँड्न सक्दैन भनेर भनिसक्यौँ नि यहाँ यहाँनिर भन्यौँ कि भनेन यदि फोर्स चाहिँ यतातिर लाग्यो भने त्यो वस्तु कदापि यतातिर हिँड्न सक्दैन त्यसको नाइन्टी डिग्रीमा ठ्याक्क नाइन्टी डिग्रीमा त्यो हिँड्न सक्दैन है तर तिस डिग्री एङ्गल बनाएर यसरी लाग्यो चालिस डिग्री बनाएर लाग्यो भने चाहिँ त्यो वस्तु चाहिँ यतातिर हिँड्न सक्छ है तर त्यही फोर्सको कारणले गर्दाखेरि यता हिँडेको हो भन्न पनि सकिन्छ किनभने त्यही बलको कारणले गर्दाखेरि यो हिँडेको हो है अब यहाँ सर्कुलर मोसनमा के छ त यहाँ वस्तु हिँडिरहेको छ चा। तर चाहिँ वस्तु यसरी हिँडिरहेको छ है तर चाहिँ बल चाहिँ ग्राभिटेसनल फोर्स चाहिँ यतातिर लागेछ भन्नुको मतलब यो यतातिर हिँडिरहेको छ चा। त्यो चाहिँ यो ग्राभिटेसनल फोर्सको कारणले त पक्कै पनि होइन है भनेपछि यो ग्राभिटेसनल फोर्सले गुरुत्वाकर्षण बलले गुरुत्व बलले चाहिँ यसमा कुनै पनि वर्क डन गरेन यसलाई यता हिँडाल्नलाई यसलाई सर्कुलर पाथमा मुभ गर्नको लागि कुनै पनि वर्क डन गरेन नाइन्टी डिग्री भएर पनि हामी भन्न सकिन्छ गुरुत्व बल र जुन डिस्टेन्स भनौँ न जुन यतातिर मुभ भन्छ त्यो डिस्टेन्सको बिचमा कति डिग्री एङ्गल छ त नाइन्टी डिग्री एङ्गल छ त्यसले गर्दाखेरि हामीले चाहिँ कति आउँछ त वर्क डन जिरो आउँछ वर्क डन कति आउँछ त जिरो आउँछ यो अझै राम्रोसित त्यो च्याप्टरमा पढिन्छ है वर्क इनर्जी एन्ड पावर भन्ने च्याप्टरमा पढिन्छ ल वर्कै गर्दैन त्यही भएर ऊर्जाको आवश्यकता हुँदैन भनेर लेख्न सकिन्छ जा? सकिन्छ है अब छ नम्बरको हेरौँ निम्नलिखित अवस्थामा कुनै पनि दुई वस्तु वस्तुबिचको गुरुत्वाकर्षण बल कति हुन्छ दुई मध्ये एउटाको पिण्डलाई दुई गुँडा गरी स्थिर राख्दा र रा दुईवै वस्तुहरूको पिण्डलाई दुई गुँडा गरी दूरी स्थिर राख्दा वस्तुहरूको बिचको दूरीलाई दुई गुणा गरी पिण्डहरू स्थिर राख्दा वस्तुहरूको बिचको दूरीलाई आधा गरी पिण्डहरू स्थिर राख्दा यो चाहिँ आफै गर्नुपऱ्यो है यहाँ गरिदिएको छ यहाँ पिण्डलाई दुई गुणा गऱ्यौँ भने चाहिँ गुरुत्वाकर्षण बल कति हुन्छ है चा। त्यतिखेर चाहिँ दूरी चाहिँ स्थिर राख्नु पऱ्यो है यो सबै के गरिदिएको छ त गरिदिएको छ यहाँ इक्जाम्पल भनेरै गरिदिएको छ यहाँ त्यो कुरा चाहिँ पढाइसकेको छ अब सात नम्बरको हेरौँ यो गर्न सकिन्छ जस्तो मलाई लाग्यो है छ नम्बरको गरिदिएको छ त सात नम्बरको हेरौँ गुरुत्व प्रवेग गुरुत्व प्रवेग भनेको के हो पृथ्वीको कुन स्थानमा यसको मान सबैभन्दा कम र कुन स्थानमा सबैभन्दा बढी हुन्छ भने यसको औसत मान दिशा समेत लेख्नुहोस् है दिशा समेत लेख्नुहोस् भनेको छ के हुन्छ त यसको औसत मान भन्दाखेरि पृथ्वीको कुन स्थानमा सबैभन्दा कम हुन्छ त भन्दाखेरि ध्रुवीय क्षेत्रमा सबैभन्दा कम हुन्छ किनभने पृथ्वी के छ त यस्तो ठ्याप्च परेको यस्तो छ है र ध्रुव ध्रुवतिर चाहिँ के छ त भूमध्य रेखामा चाहिँ सबैभन्दा कम हुन्छ ध्रुवमा चाहिँ के हुन्छ त सबैभन्दा धेरै हुन्छ है जीको मान चाहिँ ध्रुवमा धेरै हुन्छ र यसमा चाहिँ भूमध्य रेखामा सबैभन्दा थोरै हुन्छ कति कति हुन्छ त्यो पनि लेखिदिने औसत मान निकालेर एभरेज पनि निकालिदिने है कति हुन्छ यहाँ नाइन पोइन्ट एट थ्री नाइन पोइन्ट सेभेन एट है ध्रुवमा चाहिँ धेरै हुन्छ रेडियस कम हुन्छ मान धेरै हुन्छ ठिक छ अब यिन दुइटाको एभरेज निकालिदिने यो चाहिँ पोलमा भयो यो चाहिँ पोलमा भयो यो इक्वाटरमा भयो ठिक छ अब औसत निकाल्नु पर्यो औसत मान जी इजकल टू के हुनुभयो त जीपी प्लस जिई जी डिभाइड बाई टू हुने भयो एभरेज निकाल्ने हो यसरी यो निकालिसकेको छ है जिपी इजकल टू नौ पोइन्ट आठ तिन नौ पोइन्ट सात आठ डिभाइड बाई टू गरेर नौ पोइन्ट आठ आउँछ त्यो लेखिहाल्ने नौ पोइन्ट आठ कति आउँछ ल दिशा समेत लेख्नुहोस् दिशा भनेको के हो त टुवार्ड्स द सेन्टर भनेर लेख्नु दिशा भन्ने चाहिँ यहाँ औसतमा दिशा समेत लेख्नुहोस् डिरेक्सन कता हुन्छ त टुवार्ड्स द सेन्टर भनेर लेख्नु पऱ्यो है कतातिर केन्द्रतिर भनेर लेख्नु पऱ्यो है दिशा चाहिँ केन्द्रतिर लेख्नु पऱ्यो केन्द्रतर्फ लेख्नु पऱ्यो दिशा भनेको केन्द्रतर्फ भ्याइयो आठ नम्बर गरौँ बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा करिब यति गुणा बढी छ तर यसको गुरुत्व प्रवेग नौ पोइन्ट आठभन्दा करिब दुई गुणा मात्र बढी छ यसको कारण के होला यसको कारण भनिसकेछ है त्यतिखेर चाहिँ भनिसकेछ यसको कारण चाहिँ है किन भन्दाखेरि पिण्ड चाहिँ यति धेरै हुँदा पनि चाहिँ जुन औषध ब्यास हुन्छ त्यो ब्यास के हुन्छ त त्यो ब्यास पनि धेरै छ है त्यसले गर्दाखेरि चाहिँ गुरुत्व गुरुत्वप्रविकमा चाहिँ त्यति खासै बढी हुन पाएन है पिण्ड मात्रै धेरै भएको भए चाहिँ बढी हुन्थ्यो तर ब्यास पनि धेरै छ नि त त्यसले गर्दाखेरि घट्यो के अर्धभ्यास भन्छ नि हो त्यो अर्धभ्यास रेडियस पनि के छ त धेरै छ रेडियस धेरै भएको बारेले गर्दाखेरि कम भयो के गुरुत्व प्रवेग त्यो लेखेर देखाइदिने है ग्यार गुणा के छ त भन्दाखेरि बृहस्पतिको पिण्डको पृथ्वीको भन्दा करिब यति गुणा बढी छ तर बृहस्पतिको व्यास पनि पृथ्वीको भन्दा के छ त ग्यार गुणा के छ त बढी छ है ग्यार गुणा बढी भएपछि के भयो त स्क्वायर गर्दाखेरि के भयो त एक सय एक्काइस आयो कि आएन हो त्यही भएर चाहिँ यसले गर्दाखेरि कम भयो के तिन सय उन्नाइस गुणा त ठुलो हुन्थ्यो डिभाइड बाई के गर्नु पर्यो त एक सय एक्काइस पनि गर्नु पऱ्यो के एक सय एक्काइस गुणा कम पनि भयो त्यसले गर्दाखेरि ग्यार गुणा ठुलो भएको भएर चाहिँ एक सय एक्काइस गुणाले कम भयो के है अर्धव्याज चाहिँ ग्यार गुणाले बढी हुँदाखेरि एक सय एक्काइस गुणाले चाहिँ गुरुत्वप्रविक कम भयो पिण्ड चाहिँ तिन सय उन्नाइस गुणा बढी भएको कारणले गर्दाखेरि गुरुत्वप्रवक तिन सय उन्नाइस गुणाले चाहिँ धेरै भयो तिन सय उन्नाइस गुणाले धेरै भयो र साथसाथै के भयो त एक सय एक्काइस गुणाले के भयो त कम भयो दुवैलाई मिसाउँदाखेरि जम्मा के भयो त दुई पोइन्ट पाँच गुणा मात्र बढी आयो भनेर लेख्न पर्यो है लेख्ने चाहिँ कला चाहिँ आफै विकास गर्नुपर्ने हुन्छ पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खान सकियो भने यसको गुरुत्व प्रयोगमा के असर पर्छ लेख्नुहोस् पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी बराबर हुने गरी आयतन भनेको के हो त भोलुम हो भोलु मलाई म नेपाली मिडियमकोमा त होइन तर जहाँसम्म लाग्छ क्षेत्रफल भनेको के हो एरिया हो र आयतन भनेको भोलुम हो जस्तो लाग्यो मलाई ठिक छ भोलुम म भनेपछि यो भोलुम हुने गरी चाहिँ के गर्नु गरियो भन्दाखेरि खादियो खादियो भने यसको गुरुत्व प्रयोगमा के असर पर्छ लेख्नुहोस् भनेर अब यसलाई गरेर देखाउनु जो पर्छ है भन्दाखेरि पृथ्वीको जी इजकल टु के लेख्नु पऱ्यो जिएम बाई आर स्क्वायर भनेर यो सुरुको पृथ्वीको भनेर लेख्नु पऱ्यो है अब पृथ्वी खाँदिएपछि पृथ्वी खाँदिएपछि जी ड्यास इजकल टु जी ड्यास इजकल टु जिएम मास पिण्ड चाहिँ के हुन्छ त बराबर नै हुन्छ पहिलाको भन्दा पहिला जति छ त्यति नै हुन्छ तर क्षेत्रफल यो आर अर्धव्यास चाहिँ के हुन्छ त घटेर जान्छ है अब त्यो कतिले घट्छ त्यो हेर्नु पऱ्यो कतिले हामीले खाँदैछौँ भन्दाखेरि भोल्युम पृथ्वीको भोल्युम आयतन फोर अपन थ्री फोर ओपन थ्री क्यूब क्युब हो है र चन्द्रमाको आयतन फोर अपन थ्री पाइआर ड्यास क्युब भयो है त्यो के गरियो त यसरी खादियो बराबर हुने गरी चाहिँ यसरी खादियो भने चाहिँ ड्यास हुने भयो के अब चाहिँ यो हामीले गरिसक्यो है यता अगाडि सुरुमै यो गरियो हो यहाँनिर गरिएछ नि सेम टु सेम यही हो सेम टु सेम यही हो है सेम टु सेम के हो त यही हो चौध गुणाले बढी हुन्छ सायद ल अब लगभग सकिन लगाइसकेको छ हाम्रो ल त्यसरी नै गर्ने हो सेम टु सेम के असर हुन्छ लेख्नुहोस् कम हुन्छ कि बढी हुन्छ भनेर लेख्न पऱ्यो कतिले कम हुन्छ कतिले धेरै हुन्छ त्यो पनि लेख्न पर्यो दस नम्बरको हेरौँ स्वतन्त्र खसाईको परिभाषा दिनुहोस् दिएको छ स्वतन्त्र ख खसाईको परिभाषा कस्तो अवस्थामा वस्तुको खसाई स्वतन्त्र हुन्छ जब चाहिँ कुनै हावाको के हुन्छ त भन्दाखेरि हावाको अवरोध हुँदैन है हावाको अवरोध नभएको अवस्थामा चाहिँ वस्तुको खसाई स्वतन्त्र हुन्छ भनेर लेख्न पऱ्यो है र कस्तो कस्तो अवस्थामा हुन्छ त्यो पनि लेख्नु पऱ्यो एउटा त त्यो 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 भनेर लेख्नु पऱ्यो अर्को चाहिँ इक्जाम्पलहरू दिनुपऱ्यो जस्तै इलिभेटरमा चाहिँ मान्छे बसेछ भने चा त्यतिखेर चाहिँ इलिभेटर सँगसँगै यो मान्छे खस्यो भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ त स्वतन्त्र खसाइ हुन्छ भनेर लेख्नु पऱ्यो इक्जाम्पलहरू पनि दिनुपऱ्यो उदाहरणहरू है र कस्तो अवस्थामा भन्दाखेरि पर के लेख्नु पऱ्यो भन्दाखेरि हावाको अवरोध नभएको बेला भनेर लेख्नु पऱ्यो इक्जाम्पल अरू के दिनु पऱ्यो उदाहरणहरू यस्तो यस्तो अवस्थामा जस्तै यो इलिभेटरमा मान्छे छ त्यो सँगसँगै खस्या भने होइन अरू के हुनसक्छ अरू चाहिँ अब ग्यार नम्बरको हेरौँ प्यारासुट लिएर हाम फाल्दा गुरुत्व प्रवगमा कस्तो असर पर्छ वाक्य गर्नुहोस् प्यारासुट लगाएर चाहिँ हाम फाल्दाखेरि गुरुत्व प्रयोगमा कस्तो असर पर्छ भन्दाखेरि प्यारासुट लगाएर खस्दाखेरि त हावाको हावाको अवरोध यति धेरै हुन्छ कि गुरुत्व गुरुत्वप्रवग जिरो हुन, हुन जान्छ जा। है गुरुत्व प्रवेश जिरो हुन जान्छ भन्नाले यहाँ चाहिँ जी इजकल टु जिरो हुन गएको भनेको होइन त्यो वस्तुको चाहिँ एक्सिलरेसन प्रवेश चाहिँ जिरो हुन गएको हो कुरा बुझिन्छ कि बुझिँदैन इफेक्टिभ जी भन्छ त्यसलाई है जी इफेक्टिभ भन्छ त्यसलाई है देखिएको यो वस्तु प्यारासुट लाएर यो मान्छे चाहिँ प्यारासुट लगाएर यसरी यसरी गरिएको छ ठिक छ प्यारासुट लगाएर है हावाको पर हावाको प्रभाव यति भयो कि यो वस्तु चाहिँ जुन गतिले यहाँ तल जानुपर्ने हो त्यो गतिको प्रवेग एले मानौँ है त्यो गतिको प्रवेग ए मानौँ भने है यसमा लाग्ने बल अनुसार जी भनेको के छ त जी नै छ है यसमा लागेको के भइरहेछ त बल लागिरहेको छ नि हो त्यो गुरुत्व बलको आधारमा चाहिँ यसमा चाहिँ एम र यहाँ चाहिँ जी नै छ है जी इजकल टु जी, जी नै छ तर यहाँ चाहिँ फोर्स पनि आयो अर्को दुईवटा फोर्स आयो यहाँ यो फोर्स भनेको के हो त मैले के भनेको थिएँ यो फोर्स भनेको हावाको अवरोध हो यो हावाको अवरोध र हावाको अवरोध र यो गुरुत्व बल के हुन गए त बराबर हुन गए हावाको अवरोध र गुरुत्व बल के हुन गए त बराबर हुन गए र कुनै पनि बल यदि लागिरहेछ भने कुनै वस्तुमा कुनै बल लागिरहेछ भने त्यो वस्तु त्यो बललाई हामीले के लेख्न मिल्छ त फोर्स इजकल टु यम ए भनेर लेख्न मिल्छ है त्यस्तै यो हावाको अवरोध यो वस्तुमा लागिरहेछ भने यो हावाको अवरोध बल इजकल टू के लेख्न पाइयो त फोर्स इज कल टु याम ए लेख्न पायो जहाँ याम भनेको के हो त यसको पिण्ड हो यो मान्छेको पिण्ड हो कसँग यो प्यारासुट सँगसँगै है प्यारासुट सँगसँगै मान्छेको पिण्ड हो दुइटाको पिण्ड जोडेर प्यारासुट र मान्छेको ठिक छ है र यहाँ भएको याम पनि के हो त प्यारासुट र मान्छे दुवैको के हो त पिण्ड हो यो याम भनेको ठिक छ अब यो दुईवटा बल के लागिरहेछ त यो वस्तुमा लागिरहेछ भने नेट फोर्स भनिन्छ रिजल्टेन्ट भन्छ त्यसलाई नेट फोर्स एफ नेट भन्छ त्यो भनेको के हो त रिजल्टेन्ट फोर्स हो है दुवै फोर्स के गरिरहेछ त बराबर बराबर छ र अपोजिट डिरेक्सनमा छ एफ लिन पऱ्यो प्लस एफ ड्यास भनेर लिन पऱ्यो भ्याक्टर भ्याक्टर तरिकाले जोड्न पऱ्यो यसलाई ठीक है ये गिखे पड़ी एफ रैस इस जोड़े के आँच त भादा f एफ इज्कल टू यहाँ के आफ भो एफ प्लस मैनस एफ भो इज टू एफ मैनस एफ इजकल टू जीरो आँच हाई रो एफ नेट लिखना मिलता एम a लेखन मिलता हाई जस्ट नेट फोर्स है कुनै पनि फोर्स आउने बित्तिकै त्यसलाई हामी के लेख्न मिल्छ त नेट यम ए भनेर लेख्न मिल्छ है जुनसुकै फोर्स यफ आउने बित्तिकै ए भनेर हामी चाहिँ लेख्न मिल्छ यदि यो फोर्स बराबर यसमा यो वस्तुमा लागिरहेछ भने त्यो वस्तुमा चाहिँ त्यो वस्तुको मास यम छ भने पिण्ड यम छ भने त्यसमा प्रवेश ए हुन्छ भनेर भन्नु पऱ्यो है यति कुरा जानेपछि जस्त यहाँ एफ के ठूल छफडैस भा बराबर छनन्ें हई तीखे चाह एफ नेट इजकल टू के एफ एफनेट इजकल टू एफ माइनस एफ हो एफ नेट बराबर को फोर्स ले के वस्तु के होस्तु को गति प्रयोग होता बुझे बुझिदेन वस्तु को गति एफ नेट बराबर को फोर्स ले किनभने त्यहाँ त्यो वस्तुमा के भइरहेछ त त्यो मान्छे र प्यारासुटमा के भइरहेछ त दुईवटा फोर्स एकैचोटि एक लगाइरहेको छ एउटा चाहिँ गुरुत्व बल एउटा चाहिँ हावाको प्रभाव बल है अब टोटल कति भयो त रिजल्टेन्ट कति भयो त कसले जित्यो है गुरुत्व बलले जित्यो हावाको प्रभावलाई गुरुत्व बल चाहिँ धेरै छ भनेपछि यहाँ चाहिँ के भयो त भन्दाखेरि गुरुत्व बलबाट चाहिँ हावाको प्रभाव घटाइदिएपछि जति मान आउँछ त्यति बराबरको गति प्रयोग हुन्छ त्यो वस्तुमा त्यति त्यति मान बराबरको के हुन्छ त गति प्रयोग हुन्छ है यदि हावाको प्रभाव नभ लागेको भए यो वस्तु चाहिँ एफ बराबरको फोर्सले के हुन्थ्यो त एफ बराबरको बलले के हुन्थ्यो त त्यसको गति प्रयोग हुन्थ्यो भन्नुको मतलब जीले के हुन्थ्यो त त्यसको गति प्रयोग हुन्थ्यो गति वृद्धि हुन्थ्यो जी बराबर कोले है तर दुईवटा फोर्स आए यहाँ त्यही भएर के भयो त घट्यो घटेर के भयो त अहिले ए भयो है यदि बराबर भयो भने चाहिँ अब यहाँ हेरौँ त एमए इजकल टु के आयो त यहाँ एफ नेट इजकल टु के आयो त यहाँ एफ नेट इजकल टु जिरो आयो आए। कि आएन आयो नि एफ नेट इजकल टु जिरो आएछ भनेपछि एमए एलाई के लेख्न पाइयो त एफ एफनेटलाई एमए लेख्न पाइयो कि पाइएन जिरो भयो त्यो अनुसार चाहिँ ए इजकल टु के आयो त जिरो आयो भन्नाले त्यो खसिरहेको वस्तु है यो मान्छे र प्यारासुट जुन वस्तु हो त्यो वस्तुको कुनै पनि के हुँदैन त गति प्रवेग हुँदैन त्यो वस्तु चाहिँ के हुँदैन त एक्सिलरेट गर्दैन एक्सिलरेट गर्दैन त्यो वस्तु चाहिँ त्यो कुरा बुझ्न पऱ्यो त्यसको एक्सेलरेसन जिरो हुन्छ है गति प्रवेश जिरो हुन्छ गति वृद्धि भन्छ कि के भन्छ एक्सिलरेसनलाई त्यही हो है मैले एक्सिलरेसनलाई गति प्रवेग भनेर रा भनिरहेको छु है किनभने गुरुत्व गुरुत्वप्रवह गुरुत्वप्रवह यहाँ भनिरहेछ त्यो अनुसारले गर्दाखेरि मैले चाहिँ एक्सिलरेसनलाई चाहिँ लाए मैले के भनिरहेको छु भन्दाखेरि गति प्रवेग भनेर छु ल यति व्याख्या गर्न पऱ्यो यसरी देखाउनु पऱ्यो है यसरी के गर्नु पऱ्यो त फिजिक्समा गर्दाखेरि कुनै कुराको व्याख्या गर्दाखेरि यसरी देखाउनु पर्छ है सबै कन्डिसनहरू देखाउनु पर्छ यदि यो बराबर भयो भने यो जिरो आउँछ र एक्सिलरेसन जिरो हुन्छ भनेर भन्नु पऱ्यो यदि चाहिँ यो एफ चाहिँ धेरै छ चा भने है त्यो वस्तु चाहिँ ए बराबरको एक्सिलरेसनले के हुन्छ त गति प्रयोग हुन्छ तलतिर भनेर भन्न पऱ्यो है यदि चाहिँ यो एफ बरा के छ त धेरै छ भने ए बराबरकोले के गर्छ त गति प्रयोग हुन्छ भनेर भन्नु पऱ्यो सबै यहाँ भएको सबै लेख्नु पऱ्यो है र यो एलाई के भन्छ त जी इफेक्टिभ भन्छ जुन यो ए छ यो एलाई के भन्यो त जी इफेक्टिभ भन्छ है देखिएको भनेर है जी नेट पनि भन्यो भने भयो जी नेट एफ नेट भएको भएर चाहिँ जी नेट भनेको जुन यो एफ नेट भन्यो नि हो इफेक्टिभ फोर्स भनेको त्यही हो है इफेक्टिभ भने पनि भयो एफ नेट भने पनि भयो एफ नेट जी नेट भने पनि भयो ल फरक लेख्नुहोस् भनेछ गुरुत्व बल र गुरुत्व प्रवेगको फरक लेख्नु पऱ्यो यसको के यो बल भनेको छुट्टै कुरा हो प्रवेग भनेको छुट्टै कुरा हो फरक एउटा त्यो भइहाल्यो के हो भनेर लेखिदिने है र सूत्रमा पनि के हो भनेर देखाइदिने त्यति लेखेपछि भइहाल्यो धेरै कुराहरू लेख्न पर्दैन है खालि यो भनेको के हो गुरुत्व बल भनेको के हो र गुरुत्व प्रवेग भनेको के हो लेखिदिएपछि फरक त त्यहीँबाट बुझिहालिन्छ नि होइन र ल गति यो भनेको के हो गुरुत्वप्रयोग भनेको एक्सिलरेसन हो है गति प्रयोग भन्छ एक्सिलरेसन हो गुरुत्व गुरुत्वप्रव भनेको यो भनेको के हो त फोर्स हो छुट्टा छुट्टै कुरा हुन् गुरुत्व बल र गुरुत्वाकर्षण बल यिन दुइटामा फरक के भयो त खालि फरक के हो त दुवै के हो त बल बल हो तर चाहिँ गुरुत्वाकर्षण बल भनेको दुईवटा पिण्ड ठुलो ठुलो ग्रहहरूमा उपग्रहहरूमा है युनिभर्समा भएका ठुल्ठुलो ग्रहहरूमा लाग्ने के हो त यो गुरुत्वाकर्षण बल हो होइन र कुनै एउटा ग्रहभित्र है कुनै सानो एउटा वस्तुमा लाग्ने बललाई चाहिँ गुरुत्व बल भनिन्छ है इक्जाम्पल पनि देखाइदिने उदाहरण पनि है लेख्दाखेरि जहिले सुकै के गर्ने र लेख्नुपर्छ त उदाहरणसहित दिएर लेख्नुपर्छ है पातलो पातलो लेख्नु हुँदैन कि उदाहरणसहित मोटो बनाएर एकदम मिनिङफुल भएर लेख्नुपर्छ है डिफ्रेन्स बिट्विन लेख्दाखेरि धेरैवटा पोइन्ट लेख्नुभन्दा एउटै पोइन्ट लेख्नु तर उदाहरण दिएर लेख्नु बुझाएर लेख्नु दुईवटा कुरा फरक कसरी हुन् भनेर ल पिण्ड र तौल धेरै यसको दुई चारवटा पोइन्ट खोज्नु पर्दैन है डिफ्रेन्स फरक लेख्दाखेरि दुईवटा पोइन्ट चारवटा पोइन्ट लेख्नु पर्दैन एउटै फरक बताउनुस् उदाहरणसहित बताउनुस् काफी हुन्छ पिण्ड र तौल भनेको छ पिण्ड र तौलको फरक हामी अलरेडी कुरा गरिसकेछौँ गुरुत्वप्रवग र गुरुत्वाकर्षण स्थिर अङ्क यिन दुइटामा फरक के छ त भन्दाखेरि यसको पनि के लेख्नु पऱ्यो त यसको पनि के लेख्नु पऱ्यो त डिफिनेसन लेख्नु पऱ्यो यसको पनि डिफिनेसन पऱ्यो है बाँकी फर्मुला सर्मुला लेखेर चाहिँ देखाउने यो डिफिनेसनमै है यसको सूत्र यो हो यसको सूत्र यो हो भनेर अर्को पोइन्ट बनाएर लेख्न जरुरी छैन है त्यो चाहिँ कुनै हिसाबले पनि त्यसको चाहिँ फरक भनेर लेख्न मिल्दैन है यसको सूत्र यो हो यसको सूत्र यो हो यसको एकाइ यो हो यसको एकाइ यो हो युनिट भन्छ नि एसआई युनिट हो त्यो युनिट्स युनिट लेख्नु पर्दैन लेख्यो भने चाहिँ एउटै पोइन्टमा लेखौँ है छुट्टै एउटा पोइन्ट बनाएर लेख्नु पर्दैन है कुरा चाहिँ बुझ्नुपर्छ फरक लेख्नुहोस् भन्दाखेरि एउटै पोइन्टमा लेख्नुहोस् गुरुत्वप्रोग भनेको के हो यसलाई केले डिनोट गरिन्छ केले यसलाई यसको चाहिँ सूत्र के हुन्छ होइन एकै ठाउँमा लेख्नुहोस् त्यसपछि ए गुरुत्वाकर्षण स्थिर अङ्क भनेको यो यो हो यो यसको यसले यो कुराले जनाइन्छ ठुलोजीले जनाइन्छ यसलाई यो यो गरिन्छ यो यो भनेर लेख्नुहोस् है त्यति लेखेपछि हुन्छ है सूत्र त फरक भइहाल्छ नि है त्यो एउटा कुनै फरक हो भनेर चाहिँ बताइराख्नु पर्दैन एउटा पोइन्टमा ठिक छ यो भनेको होइन कि सूत्र नलेख्नुहोस् है डिफिनेसन लेख्दाखेरि परिभाषा लेख्दाखेरि परिभाषा भनेकै सूत्र हो छुट्टै पोइन्ट बनाउनु पर्दैन बुझिन्छ कि बुझिँदैन छुट्टै एउटा पोइन्ट बनाउनु जरुरी छैन परिभाषा भनेकै के हो त सूत्र हो है सूत्र वा परिभाषा हुन्छ के यहाँ त ल्याङ्ग्वेज भन्दा पनि यो फिजिक्स ल्याङ्ग्वेज हो म्याथमेटिक्स ल्याङ्ग्वेज हो त्यो परि फर्मुला भनेकै के हो त एउटा ल्याङ्ग्वेज हो एउटा भाषा हो त्यो कारण लेख्नुहोस् भनेको छ कतिवटा छ यहाँ ल अहिलेलाई यति गरौँ यहीँबाट हामी कन्टिन्यू गर्छौँ